नमस्कार सम्पूर्णमा, यो धेरै दिनदेखि हामीले पहल गरिरहेको काम हो है। विशेष गरी दुईजना मेन्टली च्यालेन्ज मानसिक बिमारीहरू हामीले मणिपाल हस्पिटलमा लानको लागि धेरै कोसिस गरिरहेका थियौँ र अन्तमा आज हामी सफल हुन सक्यौँ र यिनीहरूलाई इन्सपायर फाउन्डेसन सिक्किममा इन्दु सुवेदी प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई हामीले सुम्पिदियौँ र उहाँले आज मणिपाल हस्पिटलमा भर्ना गरेको छ है। र विशेष जानकारी के हो भने फर्जना जो तपाईँले देखिराख्नु भएको छ, हाम्रो यहाँ दार्जिलिङ परिसरमा 5-6 महिनादेखि बाटोमा नै उसले आफ्नो जीवन बिताइरहेको थियो र धेरै सङ्घर्ष गरिरहेको थियो। प्रायले हामीलाई फोन मार्फत यो कुरा जनाइरहेको थियो, केही गरिदिनुहोस् भनेर है। हामीलाई पनि कतिवटा कुराहरू हठात गरिहाल्न मिल्दैन, धेरै कुराको हामीलाई चाँजो मिलाउन पर्छ है। र त्यो चाँजोहरू मिलाउँदा यतिको दिनहरू भयो, तर जे होस् हामीले आज हामीले लान सक्यौँ उसलाई ट्रिटमेन्टमा र आशा गर्छौँ हामी नमस्ते फाउन्डेसनका सबै सदस्यहरूले र इन्सपायर फाउन्डेसनका सदस्यहरूले पनि आशा साचेको छ कि ऊ छिटोभन्दा छिटो जाती भएर आफ्नो नर्मल लाइफमा फर्किन्छन् भनेर। अर्को जो मेन्टली च्यालेन्ज हुनुहुन्छ, उहाँ यता कमान बस्तीकै हुनुहुन्छ है। उहाँ यस्तो धेरै छन् कमान बस्तीमा पनि, तपाईँहरूले यस्तो बिमारीहरू जो डिप्रेसन क्रोनिक डिप्रेसनहरूतिर हुन्छन्, जो मेन्टली च्यालेन्जहरू हुन्छ है, उनीहरू त्यस्तो छ गाउँघरमा छ या आफ्नो घरमा छ भनेदेखिलाई हामी कहाँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा यहाँ डक्टरहरू भिजिट गर्न सक्नुहुन्छ। अहिले यस्तो बिमारीको लागि धेरै ट्रिटमेन्टहरू निस्केको छ, गभर्मेन्टमा पनि तपाईँले देखाउनुहुन्छ सक्नुहुन्छ अथवा प्राइभेट पनि देखाउन सक्नुहुन्छ, तर घरमा चाहिँ नराखिदिनुहोस् है। घरमा यसरी बिमारी राख्दाखेरि बिमारी फेरि यो घाउ होइन, अब घाउ भए त ड्रेसिङ गरेर जाती हुन्छ, उसले मलाई यहाँ दुख्यो त्यहाँ दुख्यो भन्नुसक्छ, घरमा त्यस्तो माहौल हुँदैन। तर मेन्टली च्यालेन्जहरू घरमा छ भने एकजना बिमारीले गर्दा सम्पूर्ण घरको वातावरणलाई नै असर पार्छ, घरको हरेक असर पार्छ, घरको हरेक सदस्यलाई असर पार्छ है। र त्यो चाहिँ नहोस् र उनीहरूलाई ट्रिटमेन्ट सही ढङ्गमा ट्रिटमेन्ट पायो, समयमा ट्रिटमेन्ट पायो, समयमा दबाई पायो भनेदेखिलाई चाहिँ उहाँहरू जाती हुन्छन् भएका छन्। त्यसरी डिप्रेसनको पेसेन्टहरू मेन्टल सिजोफ्रेनियाहरू पनि नर्मल लाइफमा फर्केको छन्। यो तपाईँले हाम्रो यो च्यानलहरू त द्वारा हामीले धेरै तपाईँहरूलाई हाम्रो सक्सेस स्टोरिजहरू सेयर गर्दा तपाईँले देख्नु भएको छ होला है। र यही हो तपाईँलाई इन्फर्मेसन। विशेष गरी हाम्रो सदीप लामाज्यू यश्री फाउन्डेसनका डिरेक्टर हुनुहुन्छ, उहाँले हामीलाई धेरै सुरुवातदेखि नै सहायता गर्नुभएको छ यो कुराहरूमा, र उहाँलाई एकदमै धन्यवाद। योपालि पनि हामीलाई तपाईँले गाडी दिनुभयो, सिक्किम मणिपालसम्म लाने हामीले सहायता पायौँ, त्यसको लागि तपाईँ र तपाईँको फाउन्डेसनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।